विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ गोपाल सर? ठीक छ। अब यो बेमौसममा इन्डो पेसिफिक कमान्डका कमान्डर अमेरिकी जेनरल स्यामुएल पपुरो कि पपुरो किन नेपाल आउनुभयो मध्यरातमा? अब अहिले त कुनै त्यस्तो समय सन्दर्भ त थिएन आउनुपर्ने, किनभने इन्ट्रिम गभर्मेन्ट छ, चुनावको माहौल छ। कुनै यहाँ त कुनै एमसिसीको कुनै अहिले जो रेगुलर भएको काम बाहेक नयाँ काम पनि केही छैन। भारतीयहरू समेत सशङ्कित हुने गरी उनको भिजिट चाहिँ किन भयो भन्ने कुरा मैले बुझिनँ। अति नै एक्स र एजेन्ट लकी बिष्टले पनि हिजो एउटा भिडियो पोस्ट गर्नुभएको छ होइन, स्यामुएल किन आउँदैछन् नेपाल भन्ने विषयमा होइन। एउटा अमेरिकी जेनरल, त्यो पनि इन्डो पेसिफिक कमान्डको कमान्डर। यसको के अब लाग्छ, मिनिङ लाग्छ? अब विगत केही समयदेखि जस्तो चाइनिज डेलिगेसन पनि यहाँ धेरै आए होइन। अब चुनाव नेपालमा हुन्छ, इन्डिया र अमेरिकाको सिधा टक्कर छ यहाँ हेर्नुहोस्। इन्डिया र अमेरिकाको होइन, अमेरिका र चीनको। भारत त अहिले एकदम वेट एन्ड सी भन्ने रणनीतिमा होला। जुन पछि आए पनि चुबुलाएर बसिरहेको छ अहिले। भारतको आफ्नै पनि जस्तो अब बङ्गलादेशको जो हिजोको चुनावको रिजल्ट छ बङ्गलादेश, अनि अस्तिको जापानको, थाइल्यान्डको आदि हुँदा पनि अहिले नेपाल मामलामा भारत चाहिँ अलिकति मौन नै छ। अलिकति हेरौँ अब यो के अरे भौतिक सहयोग गर्ने कुरा अलग कुरा हो होइन, जुनसुकै गभर्मेन्ट गाडी साडी मतपत्र ब्यालेट बक्सहरू दिने ओर्ने कुरा, अरू कुरामा नेपाल सम्बन्धी रिजर्भ छ अहिले। अब यहाँ चाइना र अमेरिकै बढी एक्टिभ भइरहेछन्। अब यस्तो भारतीयहरू त्यति एक्टिभ भएको छैनन्, अहिले एक्टिभ भएका छैनन्। यसको एक्टिभ नहुने एउटा दुईवटा कारणले जस्तो लाग्छ। पहिलो कारण त अब जुनसुकै सरकार आए पनि हामीलाई चाहिँ हाम्रो विशेष सम्बन्ध भएकाले काम गर्नुपर्छ, कसैलाई काखा कसैलाई पाखा गर्नु भएन भन्ने एउटा रणनीति त्यो पनि होला। अर्को रणनीति चाहिँ अब उनीहरूलाई अलिकति सजिलो पनि छ, जस्तो अब यो 1100 किलोमिटरको जो बााउन्ड्री ओपन छ नि, उनीलाई त आउँदा पनि सिधै आउँदा पनि देखिँदैन, थाहा पनि पाइँदैन, आफ्नो ढङ्गले काम गरिरहेका हुन्छन्। अब चाइनिज अमेरिकनहरूलाई त देखिन्छ। त्यसले गर्दाखेरि उनीहरूको गतिविधि अलिक कम पनि भएको र केही त नदेखियो, केही त कम भएको हो। अहिले त भूमिगत रूपमा चाहिँ उनीहरू पनि एक्टिभ चाहिँ छन्, अलिअलि छन्। त्यस्तो पहिला जस्तो धेरै छैनन्, पहिला धेरै थिए। नेपालको राजनीतिको माइक्रो म्यानेजमेन्टबाट भारतको पकड गयो होइन, पुरै पकड त गएको छैन होइन। अहिले पनि साठी चाली छ। तर अहिले उनीहरू अरू पनि माइक्रो म्यानेजमेन्टमा आए, अझ भनौँ न माइक्रो मात्रै नानो म्यानेजमेन्टमा आइपुगे अरू। अब यो अहिले जो भिजिट भइरहेको छ नि, यो इन्डो पेसिफिक उसको यो यसैको परिणाम हो। होइन, हाम्रो देश अमेरिकी कितामा जान सक्छ, कुनै देशको सैन्य रणनीतिमा जोडिन सक्छ, हामी त्यो थ्याक्न सक्छौँ? त्यो थ्याक्न सक्दैनौँ हामी। तर अब नेपाल अमेरिकन ब्लकमा त पहिल्यै गएको 7 साल पछि नै। तर घोषित रूपमा गएको छैनौँ नि त। घोषित रूपमा त हामी अहिले पनि नन अलाइनमेन्टको छौँ, असंलग्न राष्ट्रको उसमै छौँ हामी। अब हेर्नुहोस् न घटनाक्रम, 7 साल पछि नेपाल बिपी कोइराला प्रधानमन्त्री हुनुभयो, नेपालले इजरायललाई मान्यता दियो। त्यतिखेर जब पण्डित नेहरू प्रधानमन्त्री थिए, इन्डियाले मान्यता दिएन। त्यो अमेरिकन किस्तामा गएको हो कि होइन? बङ्गलादेशको मुभमेन्ट भयो 71 मा, इन्डिया सोभियत सङ्घ बङ्गलादेश स्थापनाको पक्षमा थियो, अमेरिका बङ्गलादेश स्थापनाको विपक्षमा थियो। नेपाल सरकार त्यतिखेर के थियो भनेदेखि अमेरिकाको पक्षमा थियो, बङ्गलादेशको पक्षमा थिएन। मात्रै बङ्गलादेशको केही यहाँका स्वतन्त्र बुद्धिजीवीहरू र नेपाली कङ्ग्रेस चाहिँ बङ्गलादेशको पक्षमा थियो। नेपाली कङ्ग्रेस पनि हो, नेपाली कङ्ग्रेसले त हतियारै दिएर सहयोग गरेको मुक्ति बाहिनीलाई। त्यो के भयो र? अब बङ्गलादेशको रिजल्ट एक्सपेक्टेड जस्तो आएन होइन, किनभने त्यहाँ पनि जुन किसिमको विद्यार्थी विद्रोह भएको थियो, त्यो विद्यार्थी विद्रोह मार्फत चाहिँ नयाँ दलहरूले चाहिँ मेजोरिटी ल्याउँछन् कि भनेको त्यो सम्भव भएन क्या। बिएनपी नै फेरि उदायो नि त्यसो। होइन हो, लामो समय सत्ताबाट बाहिर बसेको बिएनपी उदायो नि त। अब बङ्गलादेश नेसनलिस्ट पार्टी जो छ, अब बेगम खालिजा जियाले स्थापना गरेको पार्टी, त्यो पार्टीको पृष्ठभूमि हेर्दाखेरि अलिकति कता कता इस्लामिक फन्डामेन्टलिस्टहरूको चाहिँ अलिकति प्रभाव त्यहाँ देखिन्छ। अब जियाउर रहमान जो राष्ट्रपति थिए, जुनको 1981 मा हत्या गरियो चटगाउँमा, उनीको हत्यापछि त्यो पार्टी बनेको। त्यसलाई हेर्दाखेरि के लाग्छ भनेदेखि कुनै
ठुलो तात्विक त्यति ठुलो प्रभाव पर्छ जस्तो लाग्दैन। अब र यिनको यो बेगम खालिजा जियाले स्थापना गरेको जो बङ्गलादेश नेसनलिस्ट पार्टी यहाँ प्रो अमेरिकन पार्टी त होइन, अलिकति के अरे न त अवामी लीग अमेरिकन हो, न यो बङ्गलादेश BNP अमेरिकन प्रो अमेरिकन पार्टी हो। भारत फ्याक्टरले केही काम गरेको हुनसक्छ त्यहाँ? भारतले त होइन, भारतको त नजिक भएको त शेख हसिना नि हुन् होइन। उनीसँग चाहिँ अलिकति यो पुरानो, अब अहिले त यिनी भर्खर आएका छन्। अब खालिजा जिया चाहिँ उनी स्वर्गवास भइसकिन्। उनको छोरो त अब नन पोलिटिकल मान्छे, अहिले भर्खर आउँदैछन्। कस्तो उनको रणनीति हुन्छ थाहा छैन। तर जियाउर रहमान र जस्तो म जियाउर रहमानको हत्या हुँदाखेरि म नजिकबाट उनलाई जान्दछु। म त्यतिखेर एकदम पोलिटिकल कन्सियसनेस अलिअलि म कहाँ आइसकेको थियो। अनि खालिजा जियाको पनि कार्यकाल देखियो, उनको लामो समयको। त्यो हेर्दाखेरि उनी भारतसँग एउटा समदूरीमा राखेर सम्बन्ध विस्तार गर्न चाहन्छ BNP जस्तो लाग्छ मलाई। टोटली अहिलेको जस्तो चाहिँ भारतलाई बाइकट गर्ने पक्षमा जान्छ जस्तो लाग्दैन। युनिस सरकारको जस्तो जाँदैन भन्दा पनि समदूरीमा काम गर्ने एउटा निश्चित मापदण्ड ऊ राखेर भारतसँग सम्बन्ध सुधार गर्न पहल गर्छ। र मलाई लाग्छ पहिलोपटक उनी प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै नि भारतसँग सम्बन्धलाई चाहिँ महत्त्व दिने, सुधार गर्ने भनेर केही त्यहाँ कमिटमेन्ट गर्छन्। र उनलाई त्यो बाध्यता पनि छ। अब अहिले जुन अमेरिकामा गार्मेन्ट आइटम जान्छ नि, भियतनामबाट जान्छ, बङ्गलादेशबाट धेरै जान्छ। अब अहिले भारतसँग जो ट्रेड डिल भयो हुँदाखेरि 18% ट्यारिफमा लाग्यो। पाकिस्तानमा 19% छ भने अब बङ्गलादेशको कपडाले चाहिँ इन्डियन कपडासँग चाहिँ गार्मेन्टसँग कम्पिटिसन गर्नु पर्यो। त्यसले गर्दा पनि अमेरिकालाई ब्यालेन्स राख्नु पनि उनको लागि बाध्यता छ। यतातिर भारतसँग पनि सम्बन्ध धेरै टाढा राखेर बङ्गलादेशलाई आर्थिक समृद्धिको उसको लक्ष्यमा पुग्न सक्दैन। धेरै अब गहिरो सम्बन्ध भएको, धेरैतिरबाट जोडिएको हुनाले भारतसँग सम्बन्धलाई चाहिँ हाम्रो जस्तै उसले पनि कहीँ न कहीँ एड्रेस गर्नै पर्छ। नभए बङ्गलादेशलाई चाहिँ त्यसले आर्थिक विकासमा पनि त्यसले ठुलो धक्का दिन्छ। किन धेरै कुरा छ नि त, माछादेखि लिएर खाद्यान्नदेखि लिएर गार्मेन्टदेखि लिएर नुनदेखि लिएर धेरै कुरा। अब नेपालको हकमा कुरा गर्दाखेरि नेपालमा पनि जेनजी मोमेन्ट पछाडि चाहिँ अब जेनजीको समर्थन छ भनेर जसरी बालेन शाह र रवि लामिछाने अहिले उदाएका छन् होइन, उनीहरूको हाई भएको छ। रासोपा र घन्टी ग्याङको जुन किसिमको अहिले चौतर्फी वाइवाई छ नि, यो बङ्गलादेशको इलेक्सन हेरिसके पछाडि नेपालमा पनि बङ्गलादेशमा शानदार साथ भए जस्तै नेपालमा पनि त्यस्तै अवस्था पो आउने हो कि भनेर धेरैले लक काट्न थालिन्छ। होइन, अब यो रासोपाको जो लोकप्रियता दिन प्रतिदिन घट्दैछ। तपाईँले अस्ति भन्नुहुन्थ्यो नि, खेसारी लालको इक्जाम्पल दिनुभएको थियो होइन, उनले 7800 मत ल्याएका रहेछन् होइन। त्यही डर पो लाग्न थालेको अहिले त, यो बङ्गलादेशको रिजल्टले त त्यो डर पो दिन थाल्यो। जस्तो हालत हुनसक्छ, भिड त लाखौँ हुन्थ्यो त्यहाँ पनि। तर भोट चाहिँ 7800। अब त्यो खेसारी लालको चाहिँ हालत हुनसक्छ रासोपाको। त्यही त अस्ति तपाईँले त्यही भन्नुभएको थियो। तपाईँलाई अनलाइनमा धेरैले गाली गरे, मैले त्यो क्लिप काटेर पनि हालेको थिएँ होइन। तर अब फ्याक्ट त फ्याक्ट हो, त्यो परिवर्तन हुँदैन। अब नेपालमा के हुन्छ त्यो इलेक्सन पछाडि देखा जाएगा होइन। तर बङ्गलादेशको इलेक्सन रिजल्टले एक किसिमको पूर्वानुमान अथवा पूर्वाभास चाहिँ दिएको छ भन्छ, दिएको छ। अनि अर्को कुरा, यो सस्तो लोकप्रियता कुरा गर्नु, मिडियाबाजी गर्नु एउटा कुरा हो। अब ग्राउन्ड रियालिटी अर्को कुरा हो। बङ्गलादेशमा पनि के अरे त्यहाँ मोबाइल हेर्दाखेरि, नेट हेर्दाखेरि त सारा नयाँ विद्यार्थीहरूले सत्ता कब्जा गर्ने भए, अरूको त कुनै अस्तित्व देखिने थिएन। तर रिजल्ट ठिक उल्टो भयो। अब यहाँ पनि त बेर छैन। अब क्रेज त घट्दैछ नि अस्तिभन्दा क्रमशः। अब दोस्रो राउन्ड जब 4 गतेदेखि सुरु हुन्छ, त्यसपछि यिनीहरू कति पानीमा छन् भन्ने कुरा त थाहा हुन्छ। अहिलेसम्म त ठुला दलहरूले प्रचारै सुरु गरेका छैन। 4 गते आचार संहिता छ, के छ। ठुला दललाई त आचार संहिता लाग्छ नि त। सानो दललाई लाग्दैन। उनीहरूले त गरिरहेको छ नि त। अहिले तपाईँ हाय रवि, हाय बालेन, हाय चाहिँ घन्टी मय भनेर जेसुकै गर्नुहोस्, तपाईँलाई पत्रै काट्दैन, ऊ पनि गर्दैन। के अरे अरूको गर्नुहोस्, अलिकति घन्टीको विरुद्ध बोल्ने मान्छेको राख्नु, तपाईँलाई तुरुन्त आचार संहिताको पर्त काट्छ प्रेस काउन्सिलले। अनि सरकार आफ्नो भएको धेरै फाइदा हुँदैन। धेरै फाइदा नि, सरकार आफ्नो सत्ता हो, 1000 रुपियाँ भयो नि भत्ता हो भन्ने मेरो साथीले सत्ता आफ्नो भएपछि फाइदा भनेको सत्तै हो। सत्ता पे सत्ता भने त्यसरी त नारा दिएको हो र होइन।
अब हर्के साम्पाङको प्रभाव चाहिँ कतिको ग्राफ होइन घट्दो मात्रामा देख्नुहुन्छ कि तपाईँ बढ्दो मात्रामा देख्नुहुन्छ जेन्युन एनालाइसिस दिन त उनको त अब बढ्दैछ घटेको त छैन। एक नम्बरमा उनको आधारशिला हो, बेस हो। तर एक नम्बर मात्रै होइन, पश्चिमतिर पनि मध्यमा पनि। हिजै तपाईँको माथि एकजना चाहिँ मैले मकवानपुरको महिलाको इन्टरभ्यू सुन्दै थिएँ। त्यहाँ मकवानपुरमा उनको राम्रै प्रभाव भएको बुझेँ। अब त्यसले गर्दाखेरि पूर्व मात्रै होइन, जहाँ पनि प्रभाव त रहेछ नि त उनको, त्यो त देखियो नि त। पनि कस्तो विडम्बना क्या उहाँको अन्तर्वार्ता तपाईँले कति पुरा हेर्नुभयो होइन, कतिपयले अब यसलाई हाइलाइट पनि गरेनन्। अब उहाँले त्यति कति एक्सप्लेन गर्न सक्नुभयो, कति बुझाउन सक्नुभयो त्यो मलाई थाहा छैन। तर हेटौडामा मध्यरातमा व्यक्तिहरूको घरमाथि सडक मापदण्डको नाममा चाहिँ डोजर चलाइयो, डोजर आतङ्क मचाइयो। त्यो पनि मन्त्री चाहिँ कुलमान घिसिङ भएको बेलामा क्या। त्यो चाहिँ किन रहेछ भन्दाखेरि अब पूर्व पश्चिम राजमार्ग स्तरोन्नति होइन, एसियन हाइवेमा त्यसलाई स्तरोन्नति गर्ने काम भइरहेछ। नेपाल सरकारले त्यसमा एग्रिमेन्ट गरिसकेको छ। तर त्यो कसले गर्दैछ भने एडिबीको लोनले गर्दैछ। अनि त्यहाँ डोजर हान्नुको काम चाहिँ के रहेछ भने त्यो एडिबीले चाहिँ त्यहाँ केही न केही प्रभाव पारेको रहेछ क्या। छिटो चाहिँ बाटो तपाईँको त्यो खाली जति छिटो गरायो त्यति छिटो उनीहरूले निर्माण गर्न सक्ने, त्यति छिटो नेपालले लोन बोक्न सक्ने भयो होइन। अनि तपाईँलाई याद छ एकचोटि यो सुकुम्बासी टोलमा पनि गएको हामीले कुरा गरेको थियौँ, यो पनि एडिबीको लोनको लागि पो हो। भनेपछि एडिबीको लोनको लागि व्यक्तिको घरमा चाहिँ तपाईँको उचित मुआवजा नदिकन डोजर हान्ने, अनि सुकुम्बासी टोलमा उचित व्यवस्थापन होइन अथवा प्रपर तपाईँको म्यानेजमेन्ट नगरिकन डोजर हान्ने भनेपछि हामी कसका लागि काम गर्दैछौँ सर? एडिबीको लागि काम गर्दैछौँ, वर्ल्ड ब्याङ्कको लागि काम गर्दैछौँ कि नेपालीको लागि काम गर्दैछौँ? नेपालीको लागि। अनि हामीले कस्तो नेता परिकल्पना गरिरहेछौँ भने जो एडिबीको लागि काम गर्छ त्यो नेता हामीलाई ठिक लागिरहेछ, जो वर्ल्ड ब्याङ्कको लागि काम गर्छ हामीलाई त्यो नेता ठिक लागिरहेछ। तर जो नेपालीको लागि है यो भूमि नेपालीको हो र नेपाली यहाँ शान्तपूर्वक बाँच्न पाउनुपर्छ, आनन्दले बाँच्न पाउनुपर्छ भन्नेको चाहिँ फेरि हामी जय जयकार गर्छौँ। होइन हो नि, वर्ल्ड ब्याङ्कले एडिबीले जब ऋण दिन्छ नि, ऋण दिने बेलामा दुनियाँ चर्चा राख्छ र उनीहरूको इन्ट्रेस्टभन्दा बाहिर हो भने त्यो ऋण स्वीकृति गर्दैन। त्यहाँ पनि उनीहरूले चाहिँ आफ्ना शर्तहरू अगाडि राख्छन्। यो त पहिलेदेखि हो वर्ल्ड ब्याङ्कको एडिबीको जति पनि नेता हुनु पनि नेपालीको लागि हो कि एडिबीको लागि? नेपालीको लागि हुनु पर्यो त दुर्भाग्य भयो त। अब विदेशी एनजिओ आइएनजिओका करिबी नै भइदिए। उचित मुआवजा नदिकन प्रशासनले पाएको अदालतको पत्र चाहिँ हामीले पाएको छैन भनेर जनतालाई गुमराहमा राखेर मध्यरातमा सुतिरहेका मान्छेहरूको घरमा डोजर लाउनु भनेको यो राज्य बनाउने काम हो? त्यो त राज्य बनाउने त हुँदै हेऱ्यो नि, त्यसमा त कुनै दुई मात्रै भएन नि। अब नेता भएको भए त हुन्थ्यो, त्यो नेताको नाममा चाहिँ कमिसन एजेन्ट छन्। प्यालेस्टाइन जस्तो भएको छ र अहिले हेटौँडा हेर्नुहोस् त। होला त अब त दुनियाँ ऊ छ। राजा आउनुभयो त? राजा आउनुभयो, पछाडि ऊ आउँदैछ के अरे हो र्याली आउँदैछ। र्याली आउँदैछ। आज जनआस्थाले अन्तिम राजा भनेर नयाँ टर्मिनोलोजी कोइन गर्यो क्या। हामीले पूर्व राजा होइन, राजा अन्तिम राजा त अन्तिम राजै हुने त। जनआस्थाले पहिलोपटक अन्तिम राजा भनेर लेख्यो होइन। कि यो साँच्चीकै उसले केही जानेर बुझेर लेख्या हो कि होइन? अन्तिम राजै हुने। अब शाहवंशको त वैधानिक राजतन्त्र त सिद्धियो नि त होइन। 11औं पुस्ताका ज्ञानेन्द्र राजा भएपछि त यत्रो जनमत रहेछ त हेर्नु। जनमत त त्यो त भिड त भइहाल्छ नि। अब के अरे मदारीले बाँदर नचोदा नि भिड हुन्छ, भिड हुनु के कुरा भयो र होइन? भनेपछि रवि र बालेनको मात्रै पक्षमा जनमत छ भन्ने कुरा त होइन। राज संस्थाको पक्षमा उत्तिकै छ होइन। रवि बालेनभन्दा बढ्ता छ नि भिड त। आए यहाँ त कति नि हेर्नु, कति त्यही त। राजा अहिले देशव्यापी भ्रमणमा गयो भने यतिकै भिड हुन्छ, यतिकै भिड हुन्छ। आज झापाबाट आएका होलान्। अन्तिम राजा भनौँ, पूर्व राजा भनौँ, जे भने एउटै कुरा हो। यो चाहिँ किन हो सर? यो बेमौसम जस्तो भएन र? हुन त लास्ट टाइम फागुनको कति गते 25 गते होइन स्वागत समारोह कता के थियो। अब अहिले फागुनको 1 गते यो स्वागत समारोह सम्पन्न हुँदैछ होइन। यो के का लागि हो? अब उनीको नि आफ्नो केही न केही एउटा अस्तित्व देखाइरहनु पर्यो। राजा कोही पनि राजावादीहरूको लागि भए पनि अब उनीहरूले त यी त दुनियाँ आफ्ना खेलाबेला खेतीपाती गर्ने नै हुन् नि। अस्तित्व जोगाउने स्ट्राटेजी हो एउटा। केही न केही त चर्चामा त आइरहनु पर्यो नि त। अब किनभने राजतन्त्र त एउटा इतिहास भइसक्यो, त्यसको कुरा गरौँ पनि जहाँ सान्दर्भिकता छैन। व्यक्ति होलान् तर चर्चा त अब आउने कुरा अवस्था छैन नि त। राजसंस्था फर्किन छैन। अब धेरै देशमा राजा महाराजाहरूले पार्टी खोलेर राजनीतिमा आएका पनि छन्। जस्तो भारतमै पनि जस्तो धेरै मान्छेहरू अब एकजना बिपी सिंह राज परिवारको मान्छे प्रधानमन्त्री भए पनि अरू नेताहरू त भए धेरै देशमा भएका छन् होइन। त्यसले गर्दाखेरि त्यो त सम्भावना छ नि त। भोलि कुनै राज परिवारको कुनै मान्छेले चाहिँ पार्टी खोलेर राजनीतिमा आउन सक्छ। नेपालको
भू राजनीतिक परिस्थितिले गर्दाखेरि अब नेपालमा राज संस्था ल्याउनु पर्ने अवस्था पनि हुनसक्छ, किनभने पश्चिमाहरूले यस्तै गरी खेलिरह्यो भने भोलि देशै नरहने अवस्था आउनसक्छ, हामी युक्रेन बन्न सक्छौँ भन्ने यस्तो कुरा गर्छन् सर। होइन, म त अब अहिले त्यो राजतन्त्र आउँदाखेरि त्यो नेपाल चाहिँ सुख समृद्धि शान्ति हुन्छ भन्ने कुरा विश्वास गर्दिनँ। हिजो राजा हुँदा पनि नेपाल अमेरिकन ब्लकमा गएकै थियो, किनभने राजा वीरेन्द्रले पनि रसियनहरूसँग सम्बन्ध चिसो पारेकै हो। त्यो कोहीबाट जगजाएरै छ, लुकेको छैन। अनि उनी टोटल अमेरिकन ब्लकमा थिए। सम्बन्ध चिसो पारेको कसरी भन्नुहोस् त? अब रसियनहरूलाई उनले अलिकति कहीँ कहीँ ठाउँको स्टेटमेन्ट वक्तव्यले अलिकति अमेरिकन ब्लकमा काम गर्ने, आफ्नो विचार राख्ने, त्यहाँ उम्मिने गर्थे होइन। अनि शान्ति क्षेत्रको प्रस्ताव राखे, भारतले किन मान्यता दिएन भने भारतलाई विश्वासमा लिन सकेनन्। पहिला त रुसले मान्यता दियो, पछि रुसले फिर्ता लियो। इन्दिरा गान्धी र जब ब्रेजिनेमले चाहिँ 20 वर्ष मिलिट्री प्याक्ट गरे, त्यसपछि रुसले फिर्ता दियो। अनि पहिला त्यसपछि चाइनाले गरेको न हो, चाइना दोस्रोमा गरेको थियो, पहिला त रुसले गरेको नि त। राज्याभिषेकको दिन 2032 साल फागुन 12 गते वीरेन्द्रको राज्य अभिषेकमा चाहिँ शान्ति क्षेत्र प्रस्तावलाई चाहिँ गरियो। रुसले त्यसको घोषणा गर्यो, समर्थन गर्यो। पछि अनि इन्दिरा गान्धीसँग त्यो मिलिट्री प्याक्ट हुँदा चाहिँ फेरि त्यहाँ एउटा धारा के थियो भने धेरै आर्टिकलमध्ये यो मिलिट्री प्याक्ट चाहिँ लागू भएपछि नेपाललाई दिएको समर्थन फिर्ता लिनुपर्ने छ भन्ने थियो। त्यसै आधारमा रुसले फिर्ता लियो। शान्ति क्षेत्र के घाटा हुन्थ्यो र नेपाललाई शान्ति क्षेत्र? होइन, घाटा के हुन्थ्यो अब भन्दा पनि होइन, भारतले पनि त्यो पछिल्लो समय चाहिँ जब 40 सालको सुरुतिरतिर चाहिँ शान्ति क्षेत्रको प्रस्तावको पक्षमा भारत एक किसिमले तयार भइसकेको थियो। त्यतिखेर सूर्यबहादुर थापा चाहिँ प्रधानमन्त्री थिए, उनको भारत भिजिट हुँदाखेरि ल हामी यो गर्ने, तर त्यसको बदला के गर्ने भने तराईमा जो भारतीय मूलका नागरिक छन् तिनीहरूको नागरिकताको समस्या समाधान गर्नु पर्यो र आर्मीमा चाहिँ नेपाली सेनामा सहज पहुँच हुनु पर्यो भनेर इन्दिरा गान्धीले सूर्यबहादुरसँग प्रस्ताव राख्दाखेरि राखेको थियो। सूर्यबहादुरले त्यो काम गर्ने, त्यसको लागि चाहिँ 1 वर्षको टाइम चाहिँ हामीलाई दिनुहोस्, 1 वर्षभित्रमा म सबै मिलाउँछु भन्ने एग्रिमेन्ट भएको कुरा चाहिँ मैले बुझेको थिएँ, सुनेको थिएँ। तर पछि 1 वर्षमा सूर्यबहादुरको सरकारै आफै गयो, महाभियोग लायो, त्यसपछि त्यो डिसमिस भयो, त्यो त्यत्तिकै पेन्डिङमा पर्यो। अहिले भारतले नि यो रासोपालाई समर्थन गरेको छ कि छैन सर? मलाई त गरे जस्तो लाग्दैन। बालेन्सालाई फुल सपोर्ट छ भन्छन्, फेरि कोही यसो होइन। अब त के अरे तराई मुलको मान्छे भएकोले भनेको होला। अब यिनी पुरै मान्छेहरू पश्चिमा भन्छन्, म त पश्चिमा भन्दैन, म त सिधै अमेरिकन भन्छु होइन। अमेरिकन ब्लकमा होलान्। अब यिनको इन्ट्रेस्ट भनेको एन्टी चाइनिज एक्टिभिटी गर्नु हो यहाँ भारतलाई भन्दा पनि। भारत त सेकेन्डरी हो, पहिला चीन, त्यसपछि मात्रै भारतलाई डिस्ट्रिब्युसन गर्ने हो नि त। भारतलाई डिस्ट्रिब्युसन गर्न त बालेन्साई चाहिँदैन, त्यहाँ धेरै पाकिस्तानै छ, त्यहाँ इस्लामिक फन्डामेन्टली ग्रुपहरू छन्। नर्थ इस्टमा आफ्नै विभिन्न कोकी, मिजो, फुजो धेरै ग्रुपहरू छन्। त्यसले गर्दा बाले नै भारतलाई डिस्ट्रिब्युसन गर्न अमेरिकनलाई चाहिँदैन, चाइनालाई डिस्ट्रिब्युसन गर्ने मात्रै हो बढी। ओके, अब पछाडि आवाज निकै ठुलो आयो होइन, र्याली नजिक आयो जस्तो लाग्यो। अब हेरौँ आज शान्तिपूर्ण रूपले चाहिँ यो र्याली सम्पन्न होस्, हामी त्यो कामना गरौँ होइन। अनि हामी धरान जाँदैछौँ, तपाईँले पनि जाने इच्छा राख्नु भएको थियो, के छ सर? ठिक छ, म त तयारै छु। जानुहुन्छ नि? फेरि हर्क साम्बाङको विरोध त गर्नुहुन्न नि? म विरोध समर्थन होइन, म त अब के अरे म विचारको इस्यु बाई समर्थन र विरोध गर्ने हो नि। राम्रो कुराको समर्थन गर्ने, नराम्रो कुराको विरोध गर्ने, त्यहाँ करेक्सन गर भन्ने हो नि त कसैलाई पनि होइन। विरोध त राम्रो कामको त बालेनको पनि गरिन्छ नि, उनले पहिला गरेकै हो। यहाँ चाहिँ काठमाडौँलाई व्यवस्थितपन गर्दाखेरि गर्दाखेरि हामीले समर्थन गरेकै हो, तपाईँ कहाँ फुटेजै छ होइन। त्यो राम्रो कामलाई त इस्यु बाई समर्थन र विरोध हुने, कुनै व्यक्तिको त विरोध होइन नि त, इस्युको नै कुराको समर्थन र विरोध। तर पछिल्लो समय हर्कले उठाएको एजेन्डा चाहिँ यो देशको माटो सुहाउँदो रहेछ भन्ने कुरा चाहिँ धेरैले बुझ्न थाले थिएन है? होइन, बुझ्न थाले, उनको अब ग्रासरुटबाट आएको मान्छे, त्यसले गर्दाखेरि बुझ्नु पनि पर्यो नि त होइन। देश चाहिने भनेको हामी गरिबहरूलाई मात्रै हो, धनीहरूको त कुनै राष्ट्रियता हुँदैन भन्नुभएको थियो अस्ति होइन? हो, धनीको पनि हुँदैन, गरिबको पनि उसलाई त्यो के अरे आफ्नो समस्या उठाउने, देशको गर्ने चेतनै हुँदैन, उसलाई समय नै हुँदैन। मध्यम वर्गीयलाई त चाहिने हो नि राष्ट्रियता, सबै जहाँ पनि, जहाँको पनि नागरिक त्यही हो। अहिले एलन मस्कलाई किन चाहियो अमेरिकन, जहाँ पनि गए पनि उसलाई व्यापार हुनु पर्यो बस। तर एउटा कुरा नि होइन, अब मान्छेले
यसलाई एकदम मिनिमल ढङ्गले हेर्छन् के केन्द्रमा बसेर काठमाडौँमा बसेर होइन सत्ताको हालिमुहाली गरेर अथवा कसैसँग साठगाँठ गरेर मिडिया म्यानिपुलेसन गरेर मास साइकोलोजीमा खेलेर एल्गोरिदममा खेलेर कोही नेता बन्न त सक्ला तर काठमाडौँबाट उपत्यकाबाट बाहिर धरानमा बसेर पनि यो किसिमको अनुपम उदाहरण हो होइन यो किसिमको चाहिँ तपाईँको कम्पन ल्याउनु भनेको चाहिँ हर्क साम्पाङले गरेको जमिनी उसमा बसेर होइन मिडियाबाजी गर्नु मिडियामा प्रचार गर्नु एउटा कुरा हो ग्रासरुटमा एउटा चाहिँ जनतालाई जोड्नु चाहिँ त्यो अर्को ठुलो कुरा हो उनको एउटा ठुलो सफलता मानौँ त्यसलाई उनको विशेषता त्यही हो त्यही कारण त हर्क चाम्पाङ भएका छन् त होइन हर्कलाई काठमाडौँ आउनु नदिने रणनीति छ अरे भन्ने पनि सुन्छु नि होइन रणनीति त हुन्छ नि तर त्यसको बावजुद पनि जनताले पत्याएपछि त जनता जनार्दन त अन्तिम शक्ति हो नि त त्यसको अगाडि त कसैको केही लाग्दैन नि त पक्कै पनि हस् थ्याङ्क यू भेरी मच धन्यवाद